तपाईँ र म यतासम्म भेट्नुपर्छ, भेटिराख्नु पनि पर्दैन, फोन पनि गर्नु पर्दैन तपाईँलाई। म जति भिडेको छु नि यो स्वास्थ्य क्षेत्रमा, गोविन्द केसी के भिडेको छ कुरो बुझ्नु भएन? ए नमस्ते, के छ नि हालखबर? ए अनि त्यही त, राति मैले पनि फोन अफ गरेँ, फोन अफ भनेको म पनि अब सुत्न टाइम भएर अनि चार्जमा राखेको त सुते अनि नि। अब के खासै कुरा के हो मलाई अलिकति भन्नु त डाक्टर साहब। संस्था हामीले पाउने भयो, त्यहाँ 5 लाखले सहयोग गर भनेर त्यहाँ आन्तरिक अधिकारी थुप्रो टिम छ एकजना, 2-3 जना कठिनाले भनिरहेछन् मलाई 2 जति चाहियो, 2.5 जति चाहियो भन्दै थियो मलाई हिजो। मेरो पक्का चाहिँ पक्का भयो, त्यो आज मैले फिक्स गर्नु छ क्या सर। ए अब त्यही भएर अलिकति म फेरि आर्थिकमा त्यस्तो साह्रै एकदम ऊ छैन। अब यो मन्त्री पनि बन्नु पर्यो, अब यो धोए पखाली गरेर यो स्वास्थ्य क्षेत्र पुरा सुधार पनि गर्नु छ, मैले धेरै गर्छु भनेर सोच गरेको छु। हजुर, त्यसमा अब हजुरहरूको सहयोग सपोर्ट चाहियो भन्ने कुरा नि हो क्या सर। अच्छा, मैले तपाईँलाई एउटा कुरो बुझ्न खोजेको, डक्टर साहब मैले त राष्ट्रिय स्वतन्त्र पार्टीमा म त डक्टर भनेको ऊ हाम्रो तोसीमा कार्की मात्रै सिन भनेर बुझेको थिएँ। तिनजना को को हुनुहुन्छ? म भए तोसी भयो अनि चन्दा कार्की। ए साँच्चै चन्दा म्याम पनि पो हुनुहुन्छ त है? चन्दा हजुरले चिन्नुहुन्छ होला। हजुर, त डक्टर साहबको घर चाहिँ कहाँ हो डक्टर साहब? मेरो पोखरा हो सर। ए अनि एमबिबिएस कहाँ गरेको तपाईँले? मैले चाइनामा दाल युनिभर्सिटी हो सर। ए अनि एमडी? एमडी अहिले मैले गरेको छैन, म एमएस मात्रै हो। ए एमएस चाहिँ मैले चाहिँ यता पछि चाहिँ यता अर्कैतिर पढ्ने भन्दा भन्दै पोलिटिक्सतिर आएँ म। अब हेर्नुहोस् है, यो धेरै ठुलो समस्या छ स्वास्थ्यमा होइन डक्टर साहब? अब देशमा भर्खर नर्सिङ कलेज सबै बन्द गराए, आज नर्स पढ्न पाउँदैनन् है। मैले त जहिले भनेको छु नि, दुबईका डान्स बारमा हाम्रो चेलीबेटीले डान्स गर्नु भन्दाखेरि नर्स पठाउँ हो कि होइन? अनि मैले त डक्टर उत्पादन गरौँ, बरु 100 वटा मेडिकल कलेज खोलौँ हो कि होइन भन्नु त? विदेशबाट चाहिँ इन्डियाबाट विद्यार्थी ल्याउँ, 300-400 पढाउँ, हस्पिटल फ्री गरौँ, कति राम्रो कुरा गरेको मैले। अनि त्यसले गर्दाखेरि डक्टर साहब अब ऊ छ, डक्टर साहबको नाम चाहिँ ढकबहादुर के हो? ढाका कुमार श्रेष्ठ। ए ढाका कुमार श्रेष्ठ, अच्छा मैले त्यो कुरो बुझेँ होइन, सल्लाह गरेर अघि बढौँला। अनि फेरि तपाईँसँग मैले एउटा कुरा भन्न खोजेको, अब अहिले हामी त वाट्सएपमा छौँ, मतलब भएन। अनि मुकुलहरूले त अनि नलिने भन्थ्यो त फेरि स्वास्थ्य र शिक्षा? स्वास्थ्य शिक्षा मुकुलजीलाई त्यति थाहा छैन सर, यो आन्तरिक कुरा हो। मुकुल पनि अलि त्यो कोर्टमा हुनुहुन्न कि, बाहिर महामन्त्री नै हो। अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ 2-3 जना चाहिँ छुट्टै हुनुहुन्छ कि, पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई, त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ पैसा, उधार हुन्न भन्छ नि माथिको चेक साटिँदैन सुन्नुहोस् कुरो, अब क्लियर कुरा होइन? अब एउटा टाइम राखेर गर्ने हो भनेदेखि म दिन्छु, म सहयोग गर्छु, तपाईँले भनिहाल्नु भयो, भोलि मेरो पनि काम गर्नुपर्छ तपाईँले। होइन त्यो त मैले गर्छु, मलाई त यो दिक्क लाग्छ कि, गोविन्द केसी देखेर कहिले मत जस्तो लाग्छ मलाई त, यो पुरै एमबिएसले पढ्न नपाएको पनि तिनले गर्दा हो। एमडी पढ्न न, मैले मेरो छोरीलाई उहाँ अनि त्यहाँबाट चाहिँ जापान पठाउनु पर्यो, त्यो टोकियो युनिभर्सिटी 3 करोड रुपियाँ तिरेर एमडी गर्नलाई, यहाँ ठाउँ यहाँ आफ्नो रेडिएसन अङ्कोलोजी पढाउन पाइनँ मैले। त्यही त, यो सबै सर यो व्यथिति छ मेरो त। हेर्नुहोस् न, म त कति मरेको छु तपाईँको चाहिँ, मेरो मेडिकल कलेज हेर्नुहोस् त, सबै भौतिक पूर्वाधार पुगेको काठमाडौँ उपत्यका बाहिर मेची अञ्चलमा, ल भन्नुहोस् त 32 लाख पपुलेसन छ, म त डुबेको छु कि छैन भन्नु त, म त मर्न मात्रै बाँकी छ। त्यही त, यो यसलाई चाहिँ त यो हटाउनु पर्छ सर, यस्ता कुराहरू यसलाई तपाईँको यो पनि समस्या समाधान गर्नुपर्छ। त्यही त गर्नुपर्छ। अनि शिक्षा चाहिँ कसले लिने भयो सर भाइ?
शिक्षा चाहिँ कसले लियो डाक्टर? शिक्षा हामीलाई परेन जस्तो छ सर। ए शिक्षा चाहिँ उता हजुरबुवाले राखे होला सायद राख्नु होला शिक्षा, किनभने अब यसपालि मलाई एफिलिएसन पनि दिनुपर्ने छ कि हजुरबुवाले। अब किनभने सबै कुरा सकिएको छ, काठमाडौँ युनिभर्सिटीले नि तपाईँको एफिलिएसन दिएको छ, सिट मात्रै सङ्ख्या टोकिदिएको छैन। त्यो त नानगाजीको मान्छे हो नि त गिरिराज, त्यो गिरी, अनि त्यहाँबाट पैसा उठाएर लगेर नानगाजीलाई बुझाउने मान्छे हो क्या त्यो? ल यसो गर्नुहोस् न त हजुर, निश्चिन्त हुनुहोस्, अब काम मिलेर गर्ने तपाईँ म बरु अब त्यही तपाईँलाई मैले एकछिन म भोलि यहाँ सुन्नुहोस्, भोलि केपी ओली झापा आउँदै हुनुहुन्छ 2 गते होइन, अब आज त छुट्टी भइगयो, म भोलि बेलुका हजुरबुवासँगै म काठमाडौँ आउँछु अनि तपाईँ र म भेटौँला। तपाईँको यो उसको ग्यारेन्टी गर्नुहोस्, अब तपाईँ र म तपाईँलाई मैले गर्ने सहयोग गर्छु, तपाईँले जुन भन्नुभयो नि 2 म आएर गरौँला, तर अलिकति टाइम लाग्छ है, पैसा मिलाएर निकाल्नुपर्छ, त्यत्तिकै निस्किँदैन हचुवामा। अहिले त ब्याङ्कले जम्मै सिस्टम खोज्छ कि, त्यति सजिलो हुँदैन, भुवाक भुवाक बाकसमा पैसा लिएर त गाह्रो छ। कुरो बुझ्नुभयो कि? त्यो चाहिँ कसैले पनि दिनु सक्दैन, आजको आज चाहिँ पैसा नेपालमा कसैले सक्दैन। त्यही त, अनि फेरि हिजो हिजो पुसमा छ नि त, हिजो ब्याङ्कको ब्याज बुझाइयो, हजुरलाई नि साह्रै गाह्रो छ होला है बिचरा। गाह्रो छ नि, म त हिजो पुसमा छ नि त ब्याज बुझाएँ, मेरो ऊ स्वास्थ्य बिमाको पैसा 14-15 करोड रुपियाँ पैसा अझै दिएको छैन स्वास्थ्य बिमाले 2.5 वर्षदेखि। बिमा पनि अहिले नेपालमा जब 12 अरबको चाहिँ लगानी हुँदो रहेछ नेपालमा, हो त बिमा नि सबै त लागु गर्नुपर्ने होइन, त्यो त बिमा कसरी लागु गर्ने म तपाईँलाई भनिदिन्छु होइन। अब तपाईँले एउटा कुरो के ग्यारेन्टी चाहिँ गर्नुहोस् भने 2 करोड रुपियाँ पैसा मैले दिने भएँ तपाईँलाई होइन, अब यो पैसा पनि तपाईँले उयो रविलाई त बुझाउनु पर्ला नि होइन भोलि पर्छ। मैले रवि सरलाई भन्दा रवि सर देखा गर्नु भयो होइन, बाहिरको 2-3 जना साथीहरू हुनुहुन्छ उहाँलाई दिने, अब पार्टीलाई जान्छ भने खाने के अरे पार्टीदेखि यही सबै कमाउने त हुने भाइ, अब के भन्नु, अब कसरी गर्छन् थाहा छैन, पार्टीमा जान्छ कि जान्न त्यो पनि मलाई थाहा छैन, मैले सोधेकै छैन कि, पार्टी कमजोर छ अहिले, सुरुवात छ साह्रै गाह्रो छ भन्न भने ल सर ठिकै छ, म भोलि बेलुका पर्सि भोलि बेलुका नै पर्सि आउँछु अनि दाजुभाइ भेटौँला नि त, तपाईँले ग्यारेन्टी को गर्नुहोस् म दिन्छु भनेर, तर मलाई अलिकति टाइम चाहियो भन्नुहोस्। है हुन्छ हुन्छ, म त्यही कुराहरू सर, ल हजुर भोलि आउनुहुन्छ बेलुका? भोलि बेलुका म यहाँ हजुरबुवा आउने भएर बस्नु पर्यो कि, अनि म भोलि आउँछु है। डाक्टर साहब तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ, तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आएर म मिलाउँछु, त्यसमा पिट नगर्नुहोस्, उनीहरूसँग टाइम माग्नुहोस्, ल म दिन्छु भनेर भन्नु सक्यो कुरा, तपाईँ र म एक ठाउँमा भेट्नुपर्छ, भेटिराख्नु पनि पर्दैन, फोन पनि गर्नु पर्दैन, तपाईँलाई म जति भिडेको छु नि यो स्वास्थ्य क्षेत्रमा गोविन्द केसी के भिडेको छ, कुरो बुझ्नु भएन? तपाईँलाई म यस ऊ दिन्छु होइन, आइडिया दिन्छु, यो 2 करोडको तपाईँको ग्यारेन्टी भयो म दिन्छु, तपाईँ पिर नगर्नुहोस्, तपाईँ अघि बढ्नुहोस् है। अब तोसिमाले फेरि लडाइँ त गर्दिन नि तोसिमा कार्कीले तपाईँसँग, होइन गर्दैन गर्दैन केही समस्या छैन, त्यो टिमले गरे पनि सक्यो, हामी त सबै रवि सरलाई म्यान दिएको छौँ, उहाँलाई जसलाई राख्नु पनि राख्नु भयो त्यो ल। अब फेरि यस्तो भयो नि त, तोसिमाले पैसा निकाल्न पनि सक्दैन नि, तोसिमाले पैसा कुरो गर्न सक्दिनँ किन भन्नु न, गोविन्द केसीको मान्छे भनेको छ कि उसले काहीँ कुरै गर्न मिल्दैन, उसँग डराउँछन्, तिनी मन्त्री भएन भने पनि काम पनि छैन, काम छैन। हस् हस् भाइ, हस् हस् डाक्टर साहब, हस् हस् ल ल ल सर, हस् हस् नमस्कार, ल नमस्ते।